नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा आज हामी अमेरिकी सहयोग परियोजना एमसीसी र त्यसले राजनीतिमा पारेको प्रभावका विषयमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। छलफलका लागि हामीसँग अतिथि हुनुहुन्छ विकास विज्ञ डाक्टर सूर्यराज आचार्य। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्ते। अनि यो अमेरिकी सहयोग परियोजना हजुर, अहिले संसदमा टेबल हुन्छ कि हुन्न भन्ने भइरहेको थियो। टेबल भयो। हजुर। टेबल भएपछिको स्थिति फेरि अर्कै तनावपूर्ण जस्तो बनेको छ। हजुर। सडकमा अवरोध छ, हजुर। सदनमा पनि अवरोध छ। हजुर। अवरोधका बीच टेबल भयो। हजुर। यसले यो हुन खोजेको के हो? यो देशका लागि यो आवश्यक हो या होइन? यहाँ त एउटा विकास विज्ञ, पूर्वाधार विज्ञ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा ख्याति कमाउनु भएको बौद्धिक व्यक्तित्व हुनुहुन्छ। कसरी हेर्नु भएको छ? होइन, यस्तो यो अहिले जुन परिदृश्य सृजित भयो नि, यो चाहिँ अनावश्यक हो। अब हामीलाई हाम्रो भौतिक विकासको लागि हाम्रा विकास साझेदार मित्र राष्ट्रहरूबाट पुँजी प्रविधिको त आवश्यकता छ। अझै हामी विपन्न गरिब देश छौँ। त्यसैले वैदेशिक सहयोग यही आयोजना पनि एउटा 50 करोड अमेरिकी डलरको अनुदान, झट्ट हेर्दा उदार अनुदान देखिन्छ होइन। यस्ता किसिमका अनुदानहरू होइन, सफ्ट लोनहरू, ती अब फेरि यसमा सधैँ यसमा निर्भर भएर त दिनेले पनि दिँदैन होइन, हामी पनि जानु हुँदैन। एउटा पोइन्टमा उहाँहरूसँगबाट सिकेर लिएर अनि हामी आफ्नै खुट्टामा उभिने त हुनुपर्छ ढिलो चाँडो। तर अहिलेको अवस्थामा वैदेशिक सहयोगका चाहिँ हामीलाई चाहिने हुन्। तर यो सहयोग परियोजनाको सम्झौता र यसको प्रकृति, यसमा हाम्रो राज्य संयन्त्र र राजनीति कहाँ चुक्यो भने यसलाई सामान्य अरू वैदेशिक सहयोगका अनुदान जस्तै, जसमा हामीले सयौँ त्यस्ता अनुदानका चाहिँ सम्झौता नेपाल सरकारले गरेको छ। ती पार्लिमेन्ट जानु पनि पर्दैन, संसद जानु पनि पर्दैन, लागू हुन्छन्। आयोजना सिद्धिएपछि नेपाल सरकारलाई हस्तान्तरण गरिदिन्छन्। चलिरहेको छ। हामी धेरै पूर्वाधार त विदेशी सहयोगबाटै बनेको छ। यो पनि 5 वर्षपछि हस्तान्तरण गर्ने भनेकै छ। तर यसको प्रकृति अलिकति फरक छ। यसमा के छ भने एउटा विकास आयोजना कार्यान्वयनका लागि चाहिने केही शर्तहरू हुन्छन्। अहिलेकै हाम्रो कानुनी व्यवस्थाहरू पनि वैदेशिक सहयोगका आयोजनाहरू कार्यान्वयन गर्नको लागि खुकुलो छन् त्यहाँ। जस्तो सार्वजनिक खरिद ऐन नै विदेशीको जुन दाताहरूको हुन्छ उहाँहरूको निर्देशिका अनुसार हाम्रो कानुनले छुट दिएको छ। हाम्रा करारमा ठेकेदारसँग कुनै विवाद भयो, आर्बिट्रेसनमा यही मध्यस्थता टुङ्गिएन, अदालतमै जानु पर्यो भने कुन देशको, तेस्रो देशको कुन देशको अदालतमा भन्ने, विदेशी अदालतमा मुद्दा चुन्ने हाम्रै कानुनले छुट दिएको छ। विदेशको उनीहरूको एक्सपर्टहरू ल्याउनलाई होइन, कतिपय इन्जिनियर अहिले भन्नुहोस् यहाँ नागडुङ्गामा त्यहाँ टनेल बन्दैछ, हाजमाको त्यहाँ जापानी प्राविधिकहरू छन्। हाम्रो श्रम ऐनले त सामान्यतः विदेशीलाई काम गर्न दिँदैन नि, तर विदेशी आयोजनामा त्यहाँ छुट दिएको छ। त्यसैले यो सम्झौता नितान्त चाहिँ आयोजना कार्यान्वयनको लागि मात्रै भएको भए यति विवादमा आउँदैन, आउनु पनि पर्दैन। हो के भने यसमा के छ भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन निकाय भन्यो अमेरिकाको, यो बन्दाखेरि नै झट्ट हेर्दा त यो गरिब देशहरूलाई एउटा उदार अनुदान दिने हो र केही हदसम्म त्यो चाहिँ साँचो पनि हो। तर यो किन अहिले हाम्रो पेचिलो भयो भन्दा त यसको केन्द्रीय कारण के हो भने यो संसदमा किन जानु पर्यो र यसको निष्कपट उत्तर राज्यमा बस्नेहरूले पनि औपचारिक चाहिने मन्त्रीहरू सचिवहरू उहाँले नि अहिलेसम्म दिनुभएको छैन। यत्रो तपाईँले अघि कार्यक्रम सुरु गर्नुभयो, देशै यसबाट आन्दोलित छ होइन। दुर्भाग्यपूर्ण कुरा हेर्नुहोस्, एउटा चाहिँ लामो विकास साझेदार अमेरिकाले जस्तो शक्ति राष्ट्र पनि हो, त्यो कुरा अहिले सडकमा चाहिने त्यो देशको सहयोग दिएको आयोजनाको उसमा चाहिँ सडक प्रदर्शन भएको छ। सडकमा आगो बलेको होइन, आगो बलेको। यो त हाम्रो एक किसिमको अकर्मण्यता, राज्य संयन्त्र राजनीतिको अकर्मण्यता त देखिया छ। मूल यसको केन्द्रीय जड चाहिँ के हो भने यो अरू
आयोजनाको चाहिँ संसद जानु नपर्ने, यो किन संसद जानुपर्ने भन्ने बहस आयो। किन लगियो हो, म यसमै भन्दैछु। मलाई इन्ट्रेस्टिङ आयो के भने यो बहसमा मैले के अपेक्षा गरेका थिएँ भने मैले पनि सर यसलाई हेर्दाखेरि त्यहाँ केही बिझाउने कुराहरू छन्। जिम्मेवार मान्छेहरूले मङ्गोलियाले श्रीलङ्काको कुरा गर्नुहुन्न, जहाँ कि साउथ दक्षिण एसियामा हाम्रै भन्नुहोस् न अलि टाढाको छिमेकी अर्कै मुलुक हो, उसले किन लिएन भनेर त्यसलाई जिम्मेवारीपूर्ण रूपले हाम्रो राजनीतिज्ञले, ब्युरोक्रेसीले, मिडियाले, बौद्धिकहरूले साँच्चीकै एउटा चाहिने मनन गरेको भए धेरै कुरा सिक्न सक्थौँ। श्रीलङ्का एसियाली देशहरूमा दक्षिण एसियाको त सबैभन्दा प्रति व्यक्ति आय धेरै भएको, इन्डियाको भन्दा नि त्योभन्दा पनि शिक्षामा, त्यहाँको कर्मचारी प्रशासनमा, त्यहाँको बौद्धिकतामा निकै क्षमता भएको देशमा पर्छ। तपाईँ अन्तर्राष्ट्रिय संस्थाहरूमा जानुभयो भने धेरै श्रीलङ्कनहरू अन्तर्राष्ट्रिय संस्थाका ती अनुभव भएकाहरू छन् र उनीहरूले त्यसै अन्धराष्ट्रवादी भएर त्यो फर्काएको होइन, जहाँ कि उनीहरूलाई वैदेशिक मुद्रा चाहिने, यस्तो अनुदान चाहिने हामीलाई भन्दा बढी सकसमा छन्। हुन त श्रीलङ्काले एमसिसी नलिएर यो सकसमा पर्यो भन्ने न्यारेटिभ छ, फेरि त्यो होइन, सकसमा पर्दा पर्दै पनि लिएन भनेर सोचौँ न। त्यता हामी जाँदैनौँ। मङ्गोलियाको कुरो ल्याउँछ। मङ्गोलिया त नाटो सैनिक गठबन्धनसँग साझेदारी गरेर कोसोभोमा, अफगानिस्तानमा त सेना नै पठाएको छ र 2012देखि मङ्गोलिया नाटोको ग्लोबल पार्टनर भन्ने एउटा छ, सदस्यताभन्दा तल ग्लोबल पार्टनर कन्ट्री हो। अब हामी पनि त्यो परिवेश त हाम्रो त मिलेन नि। त्यसैले यसमा मैले आएँ टङ्कजी, यो संसद किन जानु पर्यो भन्नेमा इन्ट्रेस्टिङ छ। हेर्नुहोस्, अहिले सन्दर्भ आयो, मलाई थोरै दिनुहोस् समय लिएर भने यो महत्त्वपूर्ण मुद्दा हो। यो तपाईँको दर्शकहरूले पनि यो पक्कै थाहा पाऊँ। कस्तो भयो भने म एक हिसाबले ज्ञानेन्द्र बहादुर कार्की जो जतिखेर मन्त्री हुनुहुन्थ्यो, म उहाँको चिन्ताको म अत्यन्तै चाहिने गर्छु, के भन्छ, एउटा सम्मान गर्छु। किनकि उहाँको टिम जाँदाखेरि पहिलो मसौदामा नै संसदबाट पास गर्नुपर्ने भनेर त्यहाँ लेखिएको थियो र अघि नै मैले यहाँलाई निवेदन गरेँ, एमसिसीको एउटा आधारभूत फिलोसफी नै के हो भने ठुलो अनुदान पनि दिने र ती गरिब देशहरूकोमा चाहिने तिनीहरूको राजनीतिक, आर्थिक, सामाजिक नीतिका कुरामा एउटा चाहिँ सम्झौतै गरेर चाहिने पकड पनि बनाइरहने त्यो देखिन्छ। सम्झौतामा अहिलेको हेर्दा पनि देखिन्छ। भन्नुहोस् न, नेपालले चाहिने हामीले अहिले यो पास भयो भने नेपालले एनजिओ, आइएनजिओ जसलाई डोमेस्टिक एन्ड इन्टरनेसनल सिभिल सोसाइटी भन्ने शब्द छ लमा चाहिँ, त्यसको कानुन बनाउन लाग्यो भने एमसिसीको ध्यान आकर्षण हुने भन्ने छ। स्वाभाविक रूपमा एमसिसीले के खोज्थ्यो भने कुनै पनि लिने देशको पार्लियामेन्टबाट पास हो, किनकि संसदबाट पास गरेपछि त्यसले कानुनको हुन्छ। यो सन्धि पनि भयो, कानुन पनि हुन्छ भन्दा हाम्रो ज्ञानेन्द्र बहादुर कार्कीको टिमले त्यतिखेर के चाहिने मानेन, एकदम राम्रो काम गरेको छ। उहाँहरूलाई हामी यो नआएको पाटो छलफल आउँदा त्यो पहिलो मसौदामा भएकोलाई मान्नु भएन, उहाँहरूले संसदबाट मान्दै मान्नु भयो। संसदमा लैजाने कुरालाई त्यतिखेर अनि 2 दिनको वासिङटन डिसीमा 2 दिनको नेगोसिएसन 5 दिन लम्बियो। त्यतिखेर अर्थ मन्त्रालयको सहसचिव वैकुण्ठ अर्यालको नेतृत्वमा टिम आएको थियो र उहाँले हटाउनु भयो त्यो। अब त्यसका त्यो संसदमा जानुपर्ने कुरा त हटाउनु भयो, तर संसदमा जान किन पर्ने भन्ने अरू मसिना कुरा छोडिदिनु भयो फेरि। र भइदियो के भने त्यो संसदमा जानुपर्ने भन्ने कुरा हटाएर यहाँ आइसकेपछि अब यो कानुनमा लागू हुनु पर्यो। लागू हुँदाखेरि त त्यसका केही स्टेप पुरा गर्नुपर्ने भन्ने छन्। अनि कानुन मन्त्रालयको राय लिँदा त के भनिदियो भने कानुन मन्त्रीले संसदमा जाने त लेख्या छैन, तर यहाँ त यस्ता कुरा पो छन्, कानुनभन्दा माथि हुने भन्ने कुरा छ। नेपाल सरकारले सही गरेको डकुमेन्ट पार्लिमेन्टको कानुनभन्दा माथि हुने अधिकार हामीले क्याबिनेटलाई दिएका छौँ र? उसले कानुन मन्त्रालयले समात्यो। समातेपछि हो इम्पोर्टेन्ट कुरो, खास गरी मैले सार्वजनिक रूपमा सरकारमा बसेर यसको पैरवी गर्नेहरूले जनतालाई कपट गर्नुभएको छ भनेको यो पोइन्ट हो। तपाईँहरू कुरा किन भन्नुहुन्न? अहिले के भन्नुभयो अनि उहाँहरूको सुन्नुहोस्, किन जाने भने संसदमा लाने कुरो पछि थपियो, पछि होइन, थपियो होइन। हाम्रो कानुन मन्त्रालयले के भनिदियो भने संसदमा नभइकन यो जस्ताको तस्तै अरू आयोजन जस्तो लागू गर्नै मिल्दैन, किनभने अरू आयोजनामा यो कानुनभन्दा माथि यो सम्झौता हुन्छ भने त लेखा हुँदैन, कुनैमै छैन। धेरै त 2 वर्षसम्म त गुपचुप रह्यो नि त। कृष्णबहादुर महराले पेश गरेर नमानेपछि बल्ल आएको हो नि त त्यहाँ नेकपाभित्रको द्वन्द्वले।
र त्यसपछि पहिलो चरणमा यसको कसरी चाहिने कपटी कुरा गरियो भने किन संसद लानुपर्छ भनेपछि यो कुरा पनि भनिएन। कानुन मन्त्रालयले समात्यो भन्ने कुरो पनि भनिएन। पहिला औपचारिक रूपमा एमसिएलले निकालेको पुस्तिका छ, हेर्नुहोस् यति कपट भएको छ कि के भन्यो भने अमेरिकी फुल हाउसले चाहिँ पास गर्यो यो 50 करोड दिने भनेर, भनेपछि त्यो फुल हाउसले दिने भनेपछि त्यो लिने पनि फुल हाउसले गर्नु पर्यो भने हेर्नुहोस् त्यो 100% ढाँट कुरा। औपचारिक रूपमा सरकारले त्यो ढाँट्न पाइन्छ? त्यस्तो कुरो सरकार होइन। होइन, म त तपाईँलाई अनुमानको कुरा भने त मलाई लाग्छ भनेर भन्छु नि भाषामा नै। मैले तपाईँलाई यो त ठोस छ यसको, मैले त बराबर सार्वजनिक उसबाट मैले भनिरहेको छु अर्थ मन्त्रालय अथवा नेपाल सरकारले त्यो फटा कुरा लेख्ने कर्मचारी कुन हो त्यसलाई कारबाही गर्नुहोस्, किनभने त्यो अड्डा अर्थ मन्त्रालय अन्तर्गतको अड्डा हो। तपाईँको मेरो अहिलेसम्म एमसिएमा 1 सेन्ट पनि पैसा आएको छैन, तपाईँको र मेरो ट्याक्सको पैसाले 4-5 हजार खर्च भइसक्यो। यो सम्झौतामा हाम्रो कानुनको बाहिर भएर लेखिएका थुप्रो प्रावधान छन्। यस्ता विकासका आयोजनाहरू हामीले सयौं सही गरेको छौँ नि, हरेकमा हुन्छ। ती के हुन्छन् भने अहिले पनि मैले यहाँलाई निवेदन गरेँ ती अहिलेसम्मका सम्झौताहरू हाम्रो कानुनको अधीनभित्र रहेर गएका हुन्छ। किनभने क्याबिनेटलाई मन्त्री परिषदलाई हाम्रो प्रचलित कानुनभन्दा बाहिर गएर सही गर्ने त अधिकारै छैन। जतिखेर ज्ञानेन्द्र बहादुर कार्कीजीले यो त हामीले यसरी अनुदान लिँदाखेरि यो त संसदबाट पास गरे त लिनु हुँदैन भनेर उहाँले घुँडा धसेर त हटाउन लाग्नु भएको हो नि त। उतिखेर मन्त्री हुँदा पहिला उतिखेर अहिले अस्ति किन सहजै उहाँले संसदमा गर्नुभयो? उहाँकै कुरा मिलेन नि। त्यो संसदमा दर्ता भइसक्यो होइन, उहाँले पढ्नुभयो हिजो त, उहाँले पढ्नु भएन, मिलेन नि त। मलाई उहाँले त्यति मात्र जवाफ दिनुहोस् कि त्यो 2 दिनको नेगोसिएसन 5 दिन लगाएर त्यत्रो मेहनत गरेर तपाईँले हटाउनु भएको कुरो, संसदमा जान नपर्ने कुरो, अहिले के परिस्थिति भएर संसदमा जानु पर्यो, ती पेटबोलीका कुरा के हुन् नेपाली जनताले थाहा पाउनु पर्दैन? संसदमा त गइसकेको थियो नि त, होइन संसदमा पहिला दर्ता भइसकेको थियो। होइन, युवराज खती हुँदाखेरि नै संसदमा दर्ता गर्नुभयो, हिजो त्यसै टेबल भयो भन्नु होइन, टेबल भयो। संसदमा गएर बकाइदा हाम्रा चाहिँ सार्वभौम सत्ता सम्पन्न संसद हो, हाम्रा पोलिटिकल लिडरहरू जिम्मेवार हुनुहुन्छ, उहाँहरूलाई लाग्छ कि होइन यो त संसदमै गएर यसलाई चाहिँ हामीले चाहिँ एकदम संसदीय मान्यतै दिएर होइन त्यहाँ भएका कुराहरूलाई हामी आत्मसात गर्छौँ भनेर पारदर्शी रूपमा भन्नु पर्यो नि। म नेपाली काङ्ग्रेसलाई चाहिने को नेतृत्व र उहाँहरूको कार्यशैलीप्रति चाहिने म चाहिँ सम्मान गर्छु। त्यो किनभने उहाँहरूमा पारदर्शिता छ, स्पष्टता छ, सुरुदेखि यो जस्तातस्तै पास गर्नुपर्छ भन्ने राजनीतिक रूपमा भनिरहनु भएको छ। अहिले त पहिला 1-2 जना नेताहरूले यताउति बोल्थ्यो, अहिले त दल पनि एकट्ठा भएको छ। यो सम्झौता हजुर, यो सम्झौता राष्ट्रिय हित विपरीत भएका बुँदा के हुन्, कस्ता छन्? अब यो त 1-2-3 त बुँदामा नगइकन यसमा प्रकट भएका पनि एउटा के हो भने दिने दाता राष्ट्र विश्व महाशक्ति हो। यत्रो रकम दिँदाखेरि सामान्य एउटा वैदेशिक सहयोगको एउटा जुन प्रक्रिया अथवा त्यसको एउटा सिद्धान्त हुन्छ त्यो के हो भने दिने देशको जति दिए पनि त्यहाँ कुनै न कुनै स्वार्थ हुन्छ नै। अब त्यसमा हेर्ने के हो भने स्वार्थ हुने बित्तिकै छुनै हुँदैन भने होइन, त्यो स्वार्थको प्रकृति के हो भन्नेमा फरक हुनसक्छ। त्यसैले एउटा अमेरिका तर्फबाट मैले यसलाई यो खास गरी विकासको अध्ययता र म एउटा चरणमा चाहिँ मैले 2 वर्ष यो वैदेशिक सहयोगकै प्रकृति के हुन्छ भनेर अनुसन्धानै गरेको थिएँ, रिसर्च नै गरेको थिएँ। त्यसमा के भनिन्छ भने तपाईँ लोनका प्रोजेक्टहरू जस्तै एक्जिम ब्याङ्कका लोन भन्छौँ त्यो भयो भने व्यापारिक स्वार्थ पनि हुन्छ, आफ्नो सामान बिकाउने, आफ्नो ठेकदारले काम हुने, ब्याज लिने होइन। त्यहाँ अनुदानले त के हो भने एउटा गुडविल सद्भाव बढाउने होइन, साँच्चीकै चाहिने सहृदयता साथ दिइने हो नि त दान भने त। त्यसमा लिने देशमा अलिकति पनि कचकच भयो भने त्यो विथड्र गरिहाल्छन् होइन। तपाईँहरू आफ्नो मिलाउनुहोस्, कुनै शर्तमा भयो भने विथड्र गरिहाल्छु। र अचम्मसँग यो एमसिसीको तर्फबाट म्याद पनि गएको छ, थपेको पनि छ, अधिकारीहरू आएका पनि छन्, नेताहरूको घरभङ्ग गरेर दबाब पनि दिएको छन्। अब पछिल्लो चोटि त अमर्यादित नै आयो, धम्की नै आयो, सहायक मन्त्रीले त थ्रेटै गरेको होइन हो। त्यसैले एउटा मैले तपाईँले के हो त यो राष्ट्रहित के छैन भन्दा एउटा पेट बोलीका कुराबाट भन्छौँ नि, आम एउटा चाहिँ नागरिकले मनमा उठेको प्रश्न के हो भने यदि दिने देशको कुनै त्यस्तो स्वार्थ नहुन् त किन यो बल गर्या? फकटमा पैसा दिनु पनि छ, अनि यहाँका हाम्रा यसका पक्षधरहरूकाले त्यो विकासभन्दा केही पनि होइन भन्नुहुन्छ।
होइन नेपालकै लागि हो भन्ने हो भने अमेरिकाको यसमा दालमा केही कालो छ कि भन्ने आशंकाको यो चाहिँ जुन पेटबोलीका कुरा नागरिकहरुमा त्यो पनि होइन, जुन एउटा राजनीतिक दलहरुमा पनि अमेरिकी अहिले अधिकारी टेम्पोमा पनि हो। यो एमसीसी किन चाहियो हो। के हो यो एमसीसी भन्ने यस्तो पनि कुरा भइरहेको छ। एक्ज्याक्टली। अर्को चाहिँ यो आइपिएस को अङ्ग हो भन्ने जुन आयो अमेरिकी तर्फकैबाट, त्यो गम्भीर किन बन्यो भने हाम्रो परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त त्यो संविधानमै लेखेको छ, कुनै सरकारको नीति होइन, संवैधानिक व्यवस्था हो। र अब यो चाहिने आइपिएस को अङ्ग हो र आइपिएसमा अमेरिकाको एउटा ध्रुवीकरण गर्ने, एसियामा तिमीहरू हामीसँग छौ कि हामी बाहिर छौ भन्ने किसिमको ध्रुवीकरणमा त नेपाल जान सक्दैन होइन। एउटा राम्रो कुरा के भने यो आइपिएसमा चाहिने हामी गठबन्धन जाने होइन भन्नेमा त हाम्रा सबै दलहरू एकै ठाउँ छन्। अनावश्यक रूपमा यसलाई सम्झौता चाहिँ कानुनभन्दा माथि हुन्छ भन्ने राखियो, जुन कुरा फिलिपिन्सको उसमा छैन, इन्डोनेसियाले लिएछ, एसियाका अरू देशहरूमा इन्डोनेसियाको छैन, र यही मुद्दाले नै श्रीलङ्काले नलिएको, यस्तै मुद्दाहरूले। अन्य देशमा चाहिँ यही कुरा नराख्दा पनि हो नि, यही देशमा राख्नु खोजियो किन त? हाम्रो जस्तै भएर लिने पनि छौँ, मङ्गोलिया छ, हजुर, हाम्रो जस्तै भएर लिने अरू पनि छन् त्यहाँ, माली, मेडागास्कर, अब सानसाना चाहिँ कन्ट्रीहरू, अफ्रिका र तपाईँको चाहिने सेन्ट्रल अमेरिकाको देशहरू छन्। मूल कुरा चाहिँ के हो भने, हो एउटा कुरा के आउँछ भने अरू देशहरूले ल्याएछन्, त्यहाँ अमेरिकी सेना गयो त, मिसाइल गयो त, पुरै देश कब्जा गर्यो त भन्ने जुन आउँछ नि, यो बहसमा एउटा बहस कहाँबाट बरालियो भने खास गरी यसको विरोध गर्ने, राजनीतिक कोणबाट विरोध गर्नेकोले सुरुमै के निकालिदिनु हो भने यो अतिरञ्जित, यो सही गर्ने बित्तिकै सेना आइहाल्छ, मिसाइल आउँछ, यो त अफगानिस्तान भइहाल्यो, त्यसलाई पनि मैले सुरुदेखि नै खण्डन गरेँ। त्यो अतिरञ्जित भएपछि यता समर्थन गर्नेले के पायो भने प्रतिवाद गर्ने सजिलो मुद्दा पायो कि होइन, सेना आउँछ, यो आउँछ, तपाईँ सामाजिक सञ्जालहरू हेर्नुहोस्। अनि यसको सारभूत कुरामा यो किन हो, यसले हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्नेमा त्यो विषयमा बहसै भएको छैन। बहस कहाँ भएको छ भने एकतर्फी भएको छ। तपाईँको पोलिटिकल पार्टीको नेताहरू भीम रावल, लीलामणि पोखरेल, उहाँहरूका शैलीमा पनि मेरो असहमति छ, सर्टिन शैलीमा। यदि जस्तो अब यो चीनलाई घेर्न ल्यायो भन्नुहुन्छ, त्यो जिम्मेवार होइन। चीनलाई हामीले माया गरिदिनु पर्दैन, उसले पनि हामीलाई गर्दैन। अन्तर्राष्ट्रिय सम्बन्धमा माया, प्रेम, दया भन्ने हुँदैन, स्वार्थ मात्रै हुन्छ नेसनको। अर्को पक्ष यसको जुन सरकारी पक्ष र यसको प्रतिवाद गर्नेपछि मलाई अचम्म लाग्ने के हो भने नि, उहाँहरू लीलामणिजी जस्तो, लीलामणि पोखरेल, भीम रावल चाहिँ त्यो फाइल बोकेर हिँड्नुहुन्छ, बुँदा पढ्नुहुन्छ। अब भन्नुहोस् पूर्व प्रधानमन्त्री हाम्रो झलनाथ खनाल, मैले उहाँको रिपोर्ट हेरेँ, त्यो साँच्चै एउटा प्राध्यापकको टोलीले बनाएको रिपोर्ट जस्तो छ। हजुर। तर दुर्भाग्यपूर्ण के भइदियो भने त्यो रिपोर्ट दलको चाहिँ नि एउटा गुटको रिपोर्ट भइदियो, सार्वजनिक रूपमा त्यति सार्वजनिक पनि भएन। हेर्नुहोस् यहाँको तपाईँहरूको बिरादरी मिडियाले उहाँको प्रदीप गेवालीको त्यो फरक मत चाहिँ भयङ्कर हाइलाइट गरेर छापिदिनु भयो, मूल रिपोर्ट चाहिँ गुपचुप त्यो मिडियामा पनि त्यही चर्चामा आएन। त्यसमा टेकेर बस्नु, उहाँले राम्रो एक्सर्साइज गर्नुभएको छ, जानकारी गर्नुभयो त्यो रिपोर्टमा। त्यसैले एउटा यो सरकार पक्ष र यो हुनुपर्छ भन्नेको बहस चाहिँ कस्तो भयो भने एकदमै सतही र तर्क कस्ता आयो भने, किन भयो भन्दा सरकारले सही गरिसक्यो, अब त फसिसकियो, निस्किनै सकिँदैन, विश्वसनीयताको कुरो आयो, त्यस्तो हुँदैन। यो विकासको काया पलट ल्याउँछ एमसीसीले, यो किन विरोध गरेको भन्ने कुरा पनि बुद्धिजीवीहरूकै हारेको छ नि, अर्थशास्त्रीहरूको। यो वैदेशिक सहयोग कसको लागि, यो दाताको लागि हो कि नेपालको लागि हो? नेपालमा नि नेपाल राष्ट्रको लागि हो कि म जस्ता अलि डिग्रीधारी अङ्ग्रेजी लेख्न सक्ने, रिपोर्ट लेखेर गुजारा गर्ने उहाँहरूको लागि हो, एक्सपर्टको लागि हो? काठमाडौँमा बस्नेको लागि हो कि यो मोफसलको लागि, साँच्चीकै भारी बोकेर एउटा गरिबको लागि हो? अनि यसैमा पनि गरिबी निवारण भन्ने छ त्यो चाहिँ। त्यसैले मूल कुरा यसले त्यसपछि हाम्रो कूटनैतिक, राज्य संयन्त्र, राजनीतिक धेरै पाटाहरू यसले उजागर गरिदिएको छ। र जहाँसम्म तपाईँले प्रश्न उठाउनु भयो यो विकास कायापलट गरिने भन्ने हो, यो एउटा अनुदानको आवश्यक ट्रान्समिसन लाइन हामीलाई आवश्यक पर्छ, त्यो चाहिन्छ, सडक पनि आवश्यक पर्छ। तर त्यो ट्रान्समिसन लाइनको मूल्य निर्माण गर्ने अहिले जुन ट्रान्समिसन लाइन र तपाईँको सब स्टेसनहरू छन् त्यसको चाहिने 20-25 अरबमा हामी आफैले बनाउँदा, किनभने अन्तर्राष्ट्रिय तपाईँको दाताहरूले बनाएका अन्तर्राष्ट्रिय बिडिङबाट गर्दा 10-15-20% त्यसै महँगो हुन्छ। त्यसैले प्राधिकरणले त बनाइरहेछ त ट्रान्समिसन लाइन, हामी आफैले बनाउँदा त्यो 20-25 अरबको हाराहारीको त्यो। अब यसमा हामी 4 वर्षदेखि देशै यसमा गएको छ,
होइन। त्यसैले यो कुरा के हो भने म त के भन्छु भने हेर्नुहोस्, अब धेरै साथीहरू के भन्नुहुन्छ भने यस्ता किसिमका शर्तहरू, यस्ता किसिमका हाम्रा पहिला दाता पनि गर्दै आएको भन्नुहुन्छ। हेर्नुहोस्, हामी वैदेशिक सहयोगको नाउँमा हाम्रो जे जस्तो चाहिने प्रणाली छ ठगिएको छौँ। हेर्नुहोस्, हामी भारतलेबाट लोन ल्याएछौँ, चीनबाट ल्याएछौँ, जर्मनीबाट लिन्छौँ, जापानिजबाट लिन्छौँ, ती सबै ठिकठाकसँग हामीले कार्यान्वयन गरेको छैन, त्यसमा ठगिएको छौँ होइन। उनीहरूका ठेक्कापट्टा यसमा धेरै छन्, सबै देशले, चीन, भारत, जापान, जर्मनी कुनैको पनि मर्साङदेखि सबभन्दा महँगो हाइड्रो पावर हो, जर्मनको चाहिँ लोनमा हो। त्यो हेर्नु त्यो। अब यहाँ तर्क के आउँछ भने त्यसलाई सुधार्ने कि समीक्षा गर्ने कि कहाँ हामी ठगियौँ, यसले हाम्रो विकासमा चाहिँ यो वैदेशिक लोन लिएर आइसक्यो, अब त लोन तिर्नलाई लोन लिनुपर्ने भइसकेको छ, त्यसले के हो त जहाँ कि हेर्नुहोस् इन्ट्रेस्टिङ कुरो, अहिले हामी पूर्वाधारका इस्ट वेस्ट हाइवे भन्नुहोस्, पूर्व पश्चिम राजमार्ग धेरै जसो अनुदानमा बनेका हुन्। नौबिसे पोखरा अनुदानमा बनेको, त्रिभुवन राजपथ भारतले अनुदानमा बनाइदिएको। अब अहिले हामी जुन सामा ब्याज तिर्छौँ नि लोनको बजेटको एउटा सिग्निफिकेन्ट हिस्सा सामा ब्याज तिर्नेमा गएको छ। साँच्चै ती आयोजनाहरूको इभ्यालुएसन गरौँ त, अब मूल्याङ्कन गरौँ त, दाताले जवाफ दिनु पर्दैन? गरिब नेपालीको अहिले त हेर्नुहोस् रुख रोप्नेमा हामीले लोन लिन थालेका छौँ, रुख वृक्षारोपणमा। त्यसैले एकातिर मेरो चाहिँ के हो भने यो बहसमा मेरो एउटा चासोको कुरा, हाम्रो समग्र विकास प्रणाली र खास गरी वैदेशिक सहयोग लिएर जुन विकास गर्ने भनेर एक थरी एउटा कोणबाट आउँछ नि, त्यो आवश्यक छ, तर अहिलेको जस्तो बालुवामा पानी हाल्ने जस्तो होइन। त्यो राष्ट्रको हितमा हुनु पर्यो, के लिने के नलिने कस्ता शर्त भन्ने यो बहसले एउटा उजागर गर्छ नि। यो कुरो बुद्धिजीवीहरूले, ती अर्थशास्त्रीहरूले विकासका आफूलाई एउटा पहरेदार भन्नेहरूले नबुझेर होला र? यस्तो छ हेर्नुहोस्, म उहाँहरूलाई नबुझेको म कसैको पनि नियतमा प्रश्न गर्न चाहन्न। एउटा हाम्रो कस्तो भयो भने जब प्रणाली नै गलत हुन्छ नि, गलत प्रणालीभित्र एउटा राम्रो पात्रले पनि राम्रो परिणाम दिन सक्दैन, एउटा त्यो समस्या छ। अर्को हाम्रो यो खास गरी वैदेशिक सहयोग उसकोमा दाताहरूको, हाम्रो विकास दाता यतिसम्म दाता निर्देशित भइसकेको छ कि योजना आयोगका पदमा बस्ने, इम्पोर्टेन्ट सरकारका पदमा बस्नेहरूलाई त्यो एउटा मानवीय तपाईँको कमजोरी हुन्छ। ती कस्तो भने त्यहाँ कुनै एउटा नीति र निर्णय गर्नु पर्यो भने त्यो राष्ट्रको हितमा भन्दा पनि दातालाई रिजाउने, किनभने कस्तो भइसकेको छ भने अहिले यतिसम्म भन्ने अनुमति दिनुहोस्, अर्थ मन्त्रालयका महत्त्वपूर्ण पदमा चाहिँ कर्मचारीको पदस्थापना हुँदाखेरि यो व्यक्ति चाहिने दाता मैत्री हो कि होइन भन्ने कुरा चर्चामा आउँछ। त्यो त यो गम्भीर कुरा हो नि। हेर्नुहोस् त्यो कुराहरू अहिले नै भन्नुहोस् होइन। अब यो सन्दर्भ आयो, एमसिए नेपाल भन्ने जुन कार्यान्वयन गर्ने निकाय छ, त्यो कार्यान्वयन निकायमा सायद 7 सदस्यीय बोर्ड छ, केही पदैन छन्, केही बाहिरबाट हुने हुन्छ। अब त्यसको सदस्यहरूको हेरफेर गर्नु पर्यो, त्यसको नियुक्ति गर्नु पर्यो भने एमसिसीको स्वीकृति चाहिने भन्ने छ। त्यो नेपाल सरकारको निकाय हो, त्यहाँ लिएको जग्गा अधिग्रहण गरेको जग्गा त्यो एमसिएको नाममा हुन्छ लालपूर्जा, तर त्यो निकाय नै त्यो ठिक छ, त्यसका शर्तहरू के कसरी अपरेट हुन्छ भन्ने गरौँ। त्यो निकायमै त्यहाँका पदाधिकारीहरू नै सरुवा बडुवा कसलाई राख्ने कसलाई नराख्ने भन्ने नै एमसिसीको चाहिने मातहतमा हुनुपर्ने त होइन नि। तपाईँले मलाई थोरै समय दिनुहुन्छ, यहाँ सन्दर्भ आयो एउटा इन्ट्रेस्टिङ छ। तपाईँले पुनः हेर्नुहोस्, हिजो अस्तिदेखि सामाजिक सञ्जालमा एउटा यो निकै चर्चामा आइरहेको एउटा 1963 को न्युयोर्क टाइमको न्युज एउटा छ, नेपाल डेडलक अन युज अफ युएस एड भन्ने। 1963 भनेपछि कहिले 2019 सालको अमेरिकाले चाहिँ नि त्यतिखेरको $1 करोड फरेन एड चाहिँ निलम्बन गरिदिएर छ। किन गर्यो त भन्दा त्यहाँ शर्त के गरेछ भने नेपाल सरकारले बजेट बनाउँदाखेरि अमेरिकाको चाहिँ नि युएस एडको स्वीकृति चाहिने, त्यो बजेट गर्नलाई चाहिँ हाम्रो नियन्त्रण हुने भनेपछि 19 सालमा नेपाल सरकारले के जवाब दियो भने हामी यति त्यसो गऱ्यौँ भने यो त वित्तीय के भने चाहिँ फाइनान्सियल सब्जुगेसन भनेको छ, यो त हाम्रो वित्तीय स्वायत्तता माथिको आँच आउने हो नि, हामी त्यो गर्न सक्दैनौँ भनेर लास्ट प्याराग्राफमा तपाईँलाई पढेर सुनाउने अनुमति दिनुहोस्। के छ भने नेपाल सरकारले के भन्यो भने इट इज सेड टु हेभ रेज द इस्यु वेदर इट इज करेक्ट फर एन एडिङ कन्ट्री टु डिक्टेट टर्म नट ओन्ली इन द प्रोजेक्ट इन विच इट इज अ पार्टनर बट अल्सो इन अनरिलेटेड आइटम अफ द बजेटलाई। हेर्नुहोस् यो के भन्यो भने 19 सालमा नेपाल सरकारले के अडान लियो भने तपाईँको अमेरिकाले दिएको त्यो बजेट
जुन रिलेटेड प्रोजेक्टका कन्डिसनहरू त्यसकोमा छ भने भन्नुहोस्। त्यो बजेट दिनु भनेर हाम्रो चाहिँ सरकारी बजेटमै चाहिँ तपाईँहरूको खटनपटन हुने त्यो त मान्दैनौँ भने 19 सालमा अब यो चाहनु न्यु इयर टाइमको न्यु इयर छ होइन हो। यो बहस हामीले कुनै पनि फेरि यो कुरा के होइन भने अमेरिकाको अहिले आएको एमसिसी बहसमा भएको हुनाले यो कस्तो देखिन सक्छ भने यो एमसिसी मात्र तारो भयो, अमेरिकालाई मात्रै तारो भयो, यो होइन। हामीले अघि नै मैले भने फेरि दोहोऱ्याउँछु, भारत, चीन, जापान, जर्मनी, विश्व ब्याङ्क, एडिबी सबैको यो सहयोगहरूको समीक्षा गरौँ। सबैको समीक्षा गरौँ। म तपाईँको कार्यक्रम मार्फत भन्छु त्यो समीक्षाको लागि नेपाल सरकारले चाहन्छ भने मेरो विषय हो, म विकासको अध्यता, थोरै अन्तर्राष्ट्रिय अनुभव पनि छ, म भोलिन्टियर गरिदिन्छु त्यो रिपोर्टमा। हामीहरू जस्तो बसौँ 8-10 जना निष्पक्ष कन्ट्रीलाई शिरमा राखेर यो देशको इन्ट्रेस्टलाई गरेर राखौँ। अनि आम नेपालीले थाहा पाउँछन् हाम्रो विकास कता गएको छ, वैदेशिक सहयोगका स्रोतहरू कहाँ कहाँ कसका लागि चाहिने हो, यो बहस गरौँ न। समीक्षा गर्न पनि त कहाँ तयार भएको त्यो त अब यो एमसिसीले यो किनभने यो एमसिसी आज एमसिसी आयो होइन, भोलि बिआरआईले यस्तै शर्त राख्ला। अब यो संसदमा टेबल भइसकेको विषय यो पारित भयो भने के हुन्छ? अब यस्तो हो हेर्नुहोस्, हाम्रो राजनीतिक दलहरूले अब यसलाई यसरी ह्यान्डल गर्नुभयो कि अथवा अब यहाँ त राजनीतिक दलहरूले चाहिँ एमसिसीलाई गिजोली भन्छन्। मैले चाहिँ के भन्ने गरेको छु भने टङ्कजी, यो एमसिसी सम्झौता यसरी यस्तो उटपट्याङ तालबाट जन्माइयो कि यसले हाम्रो राजनीति र राज्य संयन्त्रलाई नै गिजोल दिएको। हजुर, यो अरूले बहस गर्नेलाई गिजोली नमान्नु। हेर्नु, बहस त मजासँग चाहिन्छ, बिना आग्रह बिना पूर्वाग्रह राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर यस्ता बहस गर्नलाई अप्ठ्यारो नमान्नु। मैले तपाईँसँग यहाँ कुरा गरिरहँदाखेरि यो तपाईँले युट्युबमा हालिदिनु भयो भने त्यहाँ सर्र मलाई सामाजिक सञ्जालमा गाली आउँछन्। यो चाहिँ टिभी चाहर्दै हिँडेको छ, यो त्यो त म गर्व सम्झिन्छु। राष्ट्रिय हितमा मैले मेरो जानेको कुरालाई मैले कुनै छक्का पन्जा नगरिकन हो, मेरो यहाँ कुनै बदनियत भएर अरू हुने हो भने म लज्जित हुनुपर्छ। यी जानेको कुरालाई आम जनतासँग यो कुराहरूमा जाने त मेरो दायित्व हो। हेर्नुहोस्, मेरो सामाजिक दायित्व। अब यो पारित त हुने नै भयो नि, त्यसरी होइन। यस्तो हेर्नुहोस्, यस्तो यसै हाम्रा राजनीतिक दलहरूको शैली हेर्दा, हाम्रा शीर्ष नेताहरूको शैली हेर्दा उहाँहरूले विश्वसनीयता गुमाइसक्नु भएको छ, आकलन गर्न पनि गाह्रो पर्नेछ। त्यसैले मूल कुरा के हो भने यो पास हुन पनि सक्छ, नहुन पनि सक्ला, तर के ध्यान गरिदिनुहोस् भने पास गर्दा पनि पास नगर्दा पनि राजनीतिक तहबाट अत्यन्तै सतर्कताका साथ व्यवस्थापन गर्नुपर्ने मुद्दा बनेको छ दुईटै केसमा। र त्यसमा सकभर तपाईँहरू यसलाई सबभन्दा दुर्भाग्यपूर्ण कुरा के हो भने यसलाई सत्ताको औजार बनाइयो। यो एमसिसीलाई विभिन्न दलहरूले, तपाईँले सङ्केत गरे, म त्यहाँभन्दा डिटेल नजाउँ, निकृष्ट रूपमा यसलाई सत्ताको औजार बनाइयो यो चाहिँ। र जुन किसिमका तथ्य सत्य आउने गरी बहस हुनु पर्थ्यो। हेर्नु, सुरुको चरणमा त मलाई के लाग्छ भने हामीहरू एक ढिक्का भएर राष्ट्रिय सहमति, यहाँको राजनीतिक तह, ब्युरोक्रेसी, बौद्धिक, मिडिया एक भएर, अब अहिले आम यसको पक्षधरहरूले पनि प्राइभेटमा के भन्नुहुन्छ भने यो औपचारिकमा त भन्नुहुन्न, अलिकति नेगोसिएसनमा त गडबड भएको हो, केहीमा हामी चुकेका हौँ, शब्दमा चुकेका हौँ, त्यतिसम्म भन्नुहुन्छ। तपाईँ पार्लिमेन्टबाट पास हुने सन्धि ऐन भएर केही दफा केही मुद्दाहरू त चिरकालसम्म रहन्छन् र चुक्यौँ, अलिक गलत शब्द पऱ्यो भने ढिपी गर्ने हो, त्यो त सच्याउनु पर्यो हो। त्यो जुन चाहिने सुधारेर पास गर्ने भन्ने कुरामा यसको सुरुको बहसको चरणमा हामी एक ढिक्का भएका भए सम्भवतः अमेरिका लचिलो बनिन्थ्यो। किनभने योभन्दा धेरै लचिलो, जस्तो मैले दुईवटा कन्ट्रीको भने, मैले पढेको छु पुरै, फिलिपिन्स र इन्डोनेसियाको कम्प्याक्ट हेर्नुहोस्, हाम्रो भन्दा धेरै लचिलो, त्यहाँ कानुनभन्दा माथि हुने कुरै छैन, पार्लिमेन्टमा जानु कुनै छैन, सिधै गयो। त्यो गर्न सकिन्थ्यो। यसलाई लचिलो बनाएर लिइसकेपछि मलाई भन्नुहुन्छ भने त यसको फिलोसफीले छुनै नहुने हो, हामी डिस्टेन्समा रहने हो। जसरी साउथ एसियाका अरू कन्ट्रीहरू, भारत पनि योग्य छ, किन लिएन भारतले, बङ्गलादेश छ, किन बङ्गलादेशमा छैन, होइन, यो कुरा हामीले मननै गरेनौँ। त्यसैले मैले यहाँ के अनुरोध गर्न चाहेँ भने पहिलो चरणमा हामी एक भएको भए केही यसलाई संशोधन गरेर सुधार्न सकिन्थ्यो। अब चाहिँ यो जस्ताको तस्तै पास भयो भने पनि जस्ताको तस्तै पास हुनेमा गयो। अब संसदका ती सङ्कल्प प्रस्तावितको ढाँट कुरा नगरिदिनुहोस्, ती काम लाग्ने होइन, ती जनतालाई ढाँट्ने कुरा हुन्। केही जिम्मेवार नेताहरूले जुन भन्नुभएको छ
त्यो बाठो नहुनुहोस्, त्यतिसँग तपाईँहरूको बठ्याइले अब जनताले काम लाग्दैन। सङ्कल्प प्रस्ताव त महाकाली सन्धिमा पनि भएको थियो। अब यसलाई हामीले कसै गरी संसदले यसलाई खारेज गरेछ भने पनि त्यसका एउटा छिटा हुन्छन्। अमेरिका जस्तो लामो हाम्रो सम्बन्ध भएको सुपर पावरलाई त्यसलाई व्यवस्थापन गर्न कसरी हाम्रो डिप्लोमेटिक च्यानल राजनीतिक तहबाट एउटा नेपाल अमेरिका सम्बन्ध त्यो विश्वास फेरि त्यसमा चाहिने आँच नआओस्, यो खारेज हुँदा पनि र यो लिँदाखेरि पनि फेरि त्यसलाई यो आयोजना चाहिँ तपाईँको चाहिने कार्यान्वयन हुँदा अथवा यसले आउने भयो परिसक्यो। यो यसको ल्याएर त हाम्रा मित्र राष्ट्रहरूको बाँकी युद्ध सुरु भइसक्यो नि त, भइसक्यो। त्यसलाई कसरी व्यवस्थापन गर्ने हो। त्यसैले यो दुईटै केसमा यसलाई व्यवस्थापन गर्ने राजनीतिक नेतृत्वको चाहिने गम्भीर जिम्मेवारी छ, तर उहाँहरू जिम्मेवार देखिनु भएको छैन। अझै पनि उहाँहरूको चिन्ता यसले त वास्तवमा नागरिक स्तरमा ध्रुवीकरण ल्यायो। हजुर, राजनीतिक दलहरूमा पनि ध्रुवीकरण ल्यायो। हजुर, यसले अब राजनीतिक क्षेत्रलाई पार्ने असर के हुन्छ? होइन, पार्छ। यसले राजनीतिक क्षेत्रलाई के असर पार्छ भने हेर्नुहोस्, दुर्भाग्यपूर्ण रूपमा यो चाहिँ जसरी यसलाई चाहिँ के भन्छ यो राजनीतिज्ञहरूले लापरवाही गर्नुभयो, त्यसले गरेर एउटा अब राम्रो त के भन्नु यसलाई यसले के देखाउँछ भने नेपालको राजनीति यो एमसिसीमा राजनीतिक दलहरू केही पात्रहरूको जुन व्यवहार रह्यो, जुन किसिमको उहाँले अब भोटिङ गर्दा केमा दिनुहुन्छ, त्यसले एउटा राजनीतिको नयाँ बाटो निर्दिष्ट गर्छ। र जनताहरू हेर्नुहोस्, यो मुद्दा उहाँहरूले अझै के बुझ्नु भएको छैन भने यो संसदको मात्र मुद्दा होइन, यो त जनस्तरमा गइसकेको छ र जनताका चिन्ता र चासोहरू हो। त्यहाँ आशंका छ, भ्रम छ, अतिरञ्जना छ, म बुझ्छु। तर त्योभन्दा इम्पोर्टेन्ट कुरो जनताको भावनामा राष्ट्रप्रतिको जबरजस्त एउटा प्रतिबद्धता र चिन्ता छ, खोइ त्यसलाई सम्मान गर्नुभएको। त्यो अवमूल्यन नगर्नुहोस्। नेपाली जनता भेडा यी त्यसै चाहिने हौसिए, त्यसै सडकमा गए होइन, यो नबुझ्ने अबुझ, यो चाहिने मिसइन्फर्मेसन दियो। तपाईँले सही इन्फर्मेसन दिनुहोस् न, त्यसरी टेलिभिजन त तपाईँहरूलाई उपलब्ध छ, किन बुझ्दैन? तपाईँले जनताको विवेक त मैले यहाँ कुरा गर्दाखेरि तपाईँलाई मैले कुनै एकदम चाहिने अतिरञ्जन कुरा गरेर विश्वास नहुने मान्छेले बुझ्दैन मेरो भावभङ्गी मैले के बोलिरहेको छु भनेर। ऊ त्यसरी नै होइन, त्यसरी नै जनताको चित्त बुझाउनुहोस्। त्यही त अब छ नि, पार्लियामेन्टमा दर्ता भएको थियो, टेबल भयो। हजुर, अब त्यो पार्लियामेन्टमा व्यापक रूपमा छलफल गर्ने भने त यसको सही बेठिक त छुटिदो नि होइन। छलफल गर्ने एउटा कुरो वातावरण पनि अब त्यहाँ छैन, एक खालको नाराबाजी पनि भइरहेछ, संसद चलिरहेको छैन। त्यहाँ सबै दलहरू एक भएर यो राष्ट्रिय इस्यु हो, यसमा छलफल गरौँ, बहस गरौँ भन्न सकिँदो नि? होइन, गर्नै पनि त्यो सक्ने के कुरा गर्नुहुन्छ? यो त अनिवार्य कुरो हो। त्यो सम्भावना देखिएन नि? होइन, सम्भावना छैन, तर फेरि हामी आग्रह गरौँ नेताहरूलाई, यो अनिवार्य कुरा हो। दुईटा कुरा म भन्छु। एउटा यहाँले भन्नुभएको जस्तो घनीभूत बहस त्यसले के गर्छ भने नि अहिले भएका आशंकाहरूलाई त्यसले दूर गर्छ। हजुर, अमेरिकालाई पनि हामीले एउटा के सन्देश दिनु पर्यो भने हुनसक्छ हामीले अहिले कतिपय कुरा आलोचना गर्नेहरूले एउटा चाहिने आशंकाको रूपमा मात्रै मनको भागले खाने, मनको भागले भन्दा हुन्छ। त्यसले हामीले संसदले चाहिने एउटा घनीभूत बहस गरिदियो भने अमेरिकालाई पनि के सन्देश जान्छ भने अरे नेपाली जनता त सजग छन्, उनीहरूले यस्तो बुझेर लिएको रहेछन्, यो लाइनभन्दा हामीले चाहिने रेड लाइन कट्नु हुँदैन, यसरी रहेछ भन्ने दातालाई पनि एउटा सन्देश जान्छ। एउटा कुरा। र अर्को कुरा मेरो खास गरी मेरो राजनीतिक दलहरूलाई आग्रह के हो भने अब संसदमा टेबल भइसकेपछि केही राजनीतिक दलहरू पानीमाथिको ओबानो बन्ने छुट छैन। त्यहाँ भोट नदिने, नाराबाजी गर्ने, यो गर्ने, अनुपस्थित हुने, अनि हार्डवुड चाहिने गरेर चाहिने बनावटी हिसाबले पास हुने, त्यो गयो भने अझ त्यो दलहरूलाई ठुलो क्षति हुन्छ। त्यसैले अब तपाईँहरू होइन, अहिलेसम्म भन्नुहोस् न, नामै लिउँ प्रमुख प्रतिपक्षी दल एमाले अहिलेसम्म अनिर्णित भएर टेबल गर्नुहोस् भने अझै गरेका छैन, टेबल भइसक्यो अझै भनेको छैन। बिहान मैले एकजना नेताको हामी गम्भीरतापूर्वक हेरिरहेको छौँ भन्ने छ अझै। त्यस्तो अकर्मण्य काम पनि हुन्छ, त्यस्तो अनुभव भएको पार्टीको राज्यमा गइसक्यो। त्यसैले अब पानीमाथि ओबानो बन्न पाइँदैन, या त यस भन्नुहोस् र त्यो अनुसार होइन, काम्लोमा मुछ्यो के भन्छ सातो मुछेपछि गिराउनु हुँदैन भन्छ नि, यस भन्नुहोस्। त्यो अनुसार यसलाई व्यवस्थापन गर्ने हाम्रो चाहिँ नि आयोजनाको हिसाबले, अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले जति अहिले गिजो लिएर छिटाहरू आएको छन् त्यसलाई व्यवस्थापन गर्नमा सरिक हुनुहोस् कि त्यसमा जानुहोस्। होइन तपाईँहरूलाई आत्मविश्वास छैन, यो त जनताले भोलि चाहिने झापड दिन्छन् कि होइन, आफै आत्मविश्वास छैन, के हो लाग्न त लागियो भन्ने हो भने यहाँले भने जस्तै हजुर डाक्टर साहबले भने जस्तै एमालेकै नेता डाक्टर भीमरावले
एमाले एकातिर विरोध गरे जे गर्ने, अर्कोतिर त्यही विरोधका बीच हल्ला बीचमा पारित गराउने रणनीति, यो त कतै छैन। उहाँले समेत प्रश्न गर्नुभएको थियो हामीसँगै। त्यो गर्नुभयो भने यो देश र जनताको भावनाको लागि ठुलो नाइन्साफी हुन्छ, ठुलो अन्याय हुन्छ। एमाले जस्तो पार्टीले, म फेरि भन्छु, तपाईँहरू अब किता क्लियर गर्नुहोस्। बुझ्नु भएको छ भने यसको चाहिँ सूचना लिनुहोस्। हजुर, यो हामीहरू जति अध्ययता यसको गरेको छौँ, जे हामीले जानेको छौँ, तपाईँहरूलाई सूचना हामीले भनेको मान्नुपर्छ भन्ने छैन। ब्रिफिङ लिनुहोस्। यसमा जो इन्भल्भ भएका हुन्, पहिला यो प्रक्रियामै इन्भल्भ हुने विद्वानहरू छन् होइन, हाम्रो फरक फरक दृष्टिकोण होला, सूचना त लिनुहोस् न। र म फेरि भन्छु, नेकपा एमालेलाई अब यता र उता नछुटिकन पानी माथिको ओभानो बन्ने छुट छैन। यदि त्यसो गर्यो भने, सबै दलले गर्यो अथवा त्यहाँका पात्रहरूको त प्रवृत्ति देखियो भने, उहाँहरू राज्य सञ्चालन गर्न नालायक भन्ने जबरजस्त सन्देश जान्छ। आफै विचार गर्नुहोस्। हजुर, यस्तो अवस्थामा स्पष्ट चाहिँ पोजिसन चाहिँ डिभाइड गरेर संसदमा सार्वभौमसत्तामा गएकोमा पार्टीको पात्रको अझै पनि गर्न नसक्ने र सत्तालाई केन्द्रमा राखेर लुलेपोते छक्का पन्जा यो दाउपेच गर्ने हो भने, त्यस्तो प्रवृत्ति, त्यस्ता पात्र, त्यस्तो दलले राजनीति गर्नु हुँदैन। त्यो नालायकी हो, राजनीतिक नालायकी हो। अब यो एमसीसी सम्झौता, अमेरिकी सहयोग परियोजना अनुदान भनेको छ, यसले यो हाम्रो नेपालको जस्तो भू राजनीतिक अवस्था भएको मुलुकलाई चाहिँ यसले पार्ने प्रभाव, असर? अनि यसले यस्तो भयो हेर्नुहोस्, यो अनुदानले असर गर्ने होइन। हामी सबै यो भू राजनीतिक संवेदनशील हुँदै पनि हामीले अमेरिका, भारत, चीन, बेलायत, युरोपियन युनियन, जापान सबैको सहयोग लिनुपर्छ। अघि नै मैले भने सहयोग लिनुपर्छ। बरु त्यो सहयोग पनि रहेछ नि, जस्तो युएसआइडी हामीले चलाइरहेको हो नि, चलिरहेछ, लिइरहेकै छौँ होइन। अब बरु हामीले के हो भने, त्यो सहयोग निरन्तर लिने होइन, कुन ठाउँबाट ग्रेजुएट हुने, अलिकति यो सहयोग नचाहिने अवस्था कसरी जाने भन्ने छुट्टै पाटो छ। त्यसैले यो सहयोग लिने भन्दा पनि यो एमसीसी जसरी यो अलिकति चाहिने के भन्छ उटपट्याङ तपाईँहरूले आयो, बाङ्गिएर आयो, त्यसपछि यसको चाहिँ जुन बहस र पक्ष विपक्ष बीच जुन किसिमले एउटा कन्भर्जेन्स हुनुपर्ने ठाउँ झनै चाहिँ दुर्विकृत भयो, त्यसले गर्दाखेरि के गरिदियो भने एउटा सन्देश चाहिँ अब यो आम बुझाइमा पनि अनुदान मात्र होइन, यसको भू राजनीतिक महत्त्व र छ केही न केही भन्ने। र पछिल्लो चरणमा खास गरी अमेरिकातर्फको दबाब, अमेरिकी चाहिने सहायक मन्त्रीको चाहिने त्यो एक किसिमको दिन आयो धम्की, त्यसपछि चिनियाहरूको। अब यी दुवै कुरा, यो उत्तेजना र यो उत्ताउलोपन जरुरी थिएन। हामीले मित्र राष्ट्रहरूलाई भन्ने हुन त हिजो सायद परराष्ट्र मन्त्रालयले छोटो एउटा चाहिँ स्टेटमेन्ट गरेको छ, हामी सार्वभौम सत्ता हुनु एकदम सही हो। त्यो कुरा पहिल्यैदेखिबाट चाहिँ हाम्रा नेताहरूको तर्फबाट पनि त्यही कुरा आउनुपर्ने हो। त्यसको त्यसले गर्दाखेरि एउटा के अवस्था नयाँ सिर्जना गरिदियो भने, यसको अन्तर्वस्तुमा यसको जिउँदा पनि जुन हाम्रो छलफलमा आइरहेको अन्तर्वस्तुका यसका चाहिँ आपत्तिजनक कुराहरू पनि साङ्गोपाङ्गो हुने गरी छिर्दै छिर्नु भएन। हाम्रो राज्य त्यसमा छिर्दै छिरेन होइन। अब यस्तो उटपट्याङ काम, हास्यास्पद काम गरियो कि ती प्रश्न एमसीसीलाई नै सोधियो। ल हेर्नुहोस्, ऊ श्रीलङ्कामा त राष्ट्रपतिले विज्ञहरूको प्यानल बनायो नि, त्यो हो नि गर्नुपर्ने। हेर्नुहोस् त, अहिलेसम्म 4 वर्ष यत्रो चाहिने बहस भएको छ, एउटा इन्डिपेन्डेन्ट एक्सपर्टहरूको तथ्य सत्य इस्टाब्लिस गरौँ भन्ने खोइ त्यो तातो खोइ हो। त्यसले गर्दा एउटा स्वाभाविक आशंका जन्माइदियो जनस्तरमा। र तपाईँले भन्नुभएको त के भने, एउटा त यो सम्झौतामा भएका अन्तर्वस्तुका केही कुरा रणनीतिक ती प्रकृतिका छन्, त्यो धेरै चर्चामा आइसक्यो। अब यो सहयोग लिनेले चाहिँ अमेरिकी सुरक्षा स्वार्थ विपरीत केही पनि गर्न नपाइने, यो 50 करोड त्यसमा उपयोग भन्ने होइन, यो भन्दा बाहिरका कुरा पनि हुँदा अहिले त कस्तो आयो भने, एमसिए नेपालले भौतिक पूर्वाधार मन्त्रालयसँग गरेको सम्झौतामा त्यहाँ इन्भल्भ हुने चाहिँ कर्मचारी चाहिँ अमेरिकी सुरक्षा स्वार्थको चाहिँ गतिविधिमा नगएको भन्ने अचम्म छ। मैले अहिले तपाईँसँग संवाद गर्दैछु नि, म त एमसीसीमा एउटा छनक त आलोचित नै छु नि, म आलोचनै गरिरहेको छु। हो, यहाँले यो पनि परिभाषित गर्न मिल्छ। यहाँले जसरी यसको बारेमा प्रश्नका साथ राख्नु भएको छ नि कुरा, हजुर, त्यही कुरा राखिरहेको ठाउँमा पनि केही बुद्धिजीवीहरूले मैले कमेन्ट गरेको हेरेको थिएँ, तपाईँको बारेमा कमेन्ट पनि गरेको थिएँ। हो, एकताले यही कुरालाई
मैले अहिले तपाईँसँग जुन स्पिरिटमा कुरा गरिरहेको छु हामीसित स्रोत साधन छ नि त, हामीले आफैले पनि त लगानी गर्न सक्छौँ। हामीले राष्ट्र ब्याङ्क मार्फत स्रोत साधन जुटाएर भनेर पनि केही शब्दहरू प्रयोग गर्नुभएको थियो, त्यसमा पनि तपाईँको आलोचना भयो। होइन त्यही त अब यहाँ त तपाईँको यस्तो हाम्रो डिभिजन भयो कि एउटा बौद्धिक तहमा सबै बहस गर्न पनि नसक्ने भइसक्यो। बहस गर्दाखेरि त्यो खालको कमेन्ट भएको थियो नि। होइन त्यो कमेन्ट त हेर्नुहोस्, म विकासको उसमा म अध्यापन पनि गर्छु, सामाजिक सञ्जालमा अलिकति एक्टिभ छु र म कहिल्यै पनि व्यक्तिगत तहमा अब सम्भवतः मैले सम्झेसम्म म व्यक्तिलाई अट्याक गर्ने राजनीतिक पार्टीलाई नै पनि म पार्टीका राजनीतिक नेताका कार्यशैलीप्रति आलोचना गर्छु, तर व्यक्तिलाई उतारेर व्यक्तिलाई खसारेर व्यक्तिगत रूपमा आक्रमण गर्ने मेरो शैली छैन, इभन पोलिटिकल लेभलकोमा। र हामी बौद्धिक तहमा हेर्नुहोस्, एउटा कुरो भन्यो भने त्यसको बुझ्ने म सचेत छु। मैले सार्वजनिक उसमा लेख्दा तथ्य सत्य तथ्य केही नभइकन म हचुवाका भरमा तलमाथि पर्ने हचुवाका भरमा सबै निकै सचेत भएर भन्छु। तर त्यसमा पनि यहाँले सन्दर्भ उठाउनु भयो है, तपाईँहरूले सामाजिक सञ्जालमा लेख्नुभयो भने परमार्थी गाली छन्। म त कुनै एउटा पोलिटिकल पार्टीकोमा पनि छैन, राज्य संयन्त्रमा पनि बसेको छैन, म सरकारको 1 रुपियाँ तलब खाने पनि भन्दा पनि म अहिले पुल्चोक क्याम्पसमा अध्यापन गर्छु एउटा पार्ट टाइम इन्स्ट्रक्टरको रूपमा। अब उहाँले एउटा कोर्स पढाएको 1 सेमेस्टरको कति 55-60 हजार कति दिनु 6 महिनाको। मैले सरकारी सार्वजनिक खाने चाहिँ नि त्यही नै हो, कुनै सानातिना सरकारका मन्त्रालय निकायहरूका काम गरिदिने भन्छु। मैले त्यही पनि म त्यस्तो कहीँ अपवादमा गरेँ होला। तर मलाई यसरी आक्रमण छ कि माग्नु मन्त्री नै मै हुँ, यो सबै बिगारेकै हेर्नुहोस्। मेरो मोटिभेसन त म पासै गर्न नदिने हो कि यसैले भन्ने पर्यो कि मैले यहाँलाई टङ्कजी एउटा कुरा भनौँ, मेरो मोटिभेसन अब यहाँ लेखिहाल्नुहुन्छ यो स्टुडियो चार्दै हिँड्छ भन्ने। मेरो एउटै मोटिभेसन के हो भने यो मामलामा अहिलेसम्मको नेपाल सरकारी निकायले नेपाली जनतालाई ढाँटेको छ, सही सूचना दिएको छैन, कपटी कुरा गरेको छ। म चाहिने त्यो प्रवृत्तिलाई नङ्ग्याउने चाहिँ मेरो एउटा उ चाहिँ छ, मेरो दायित्व हो। म एकाडेमिक्स हुँ, म प्राज्ञिक क्षेत्रमा छु, मेरो जीवनको लगभग म अब उत्तरार्धमा छु। मेरो प्रोडक्टिभ सबै नै म चाहिने अध्ययन अनुसन्धान यसमा बिताएँ र मेरो मेन्टरहरूले मेरा चाहिने गुरुहरूले मलाई सिकाएको के हो भने तिमी एकाडेमिक उसमा छौ भने तथ्यसँग डराउनु हुँदैन, आलोचनासँग कसले के भन्छन् भनेर डराउनु हुँदैन। र यो त मलाई त यस्तो गौरवको कुरा हो कि एउटा राष्ट्रहित राष्ट्रिय स्वार्थका कुरा जसमा हाम्रा सत्तामा सिंहदरबारमा बसेर झन्डा हिल्लाएर हिँडेकोमा कपट छ, मिसावट छ। म एउटा फुच्चे नागरिकले यी कुरा नेपाली जनतासँग तपाईँहरूको जस्तो मिडियासँगबाट निर्धक्क भएर संवाद गर्ने त्यो त गौरव ठान्छु म। र तपाईँले सङ्केत गर्नुभएका यस्ता जिनामिना यस्ता त्यसले मलाई विचलित बनाउँदैन। जहाँसम्म राष्ट्रिय हितका कुरामा आम नागरिकलाई स्पष्ट विवेक र देशको हितलाई केन्द्रमा राखेर कुनै पनि छल कपट बिना नेपाली नागरिकलाई सूचना दिने त्यो मेरो एकाडेमीमा भएको हुनाले एउटा पेसा पनि हो, दायित्व पनि हो र त्यसलाई म गर्व ठान्छु। र यहाँहरू जस्तो साथीहरूले मौका दिनुभएको धन्यवाद पनि दिन्छु। एकदम यहाँलाई पनि विशेष धन्यवाद। अहिलेको परिस्थितिमा अहिलेको जल्दो बल्दो विषय जो सडकदेखि सदनसम्म तातेको अवस्था छ, यसको वास्तविकता के हो, यसले मुलुकका लागि अब गर्न खोजेको के हो, मुलुकका लागि हित हुन्छ या अहित हुन्छ, यसको प्रष्टताका साथ यहाँले चिरफार गर्नुभयो। हाम्रा आदरणीय दर्शकहरूलाई यहाँले प्रष्ट पार्ने एउटा कोसिस पनि गर्नुभयो। हाम्रो स्टुडियोसम्म आएर समय दिनुभयो, यहाँलाई धन्यवाद। हस् टङ्कजी, मौका दिनुभयो, यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले विशेष संवादमा अमेरिकी सहयोग परियोजना, यसले पार्ने प्रभाव र राजनीतिक वृत्तमा भइरहेको ध्रुवीकरण जस्ता विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। छलफलमा हामीसँग अतिथि हुनुहुन्थ्यो विकास विज्ञ डाक्टर सूर्यराज आचार्य। विशेष संवादको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।